जल, जङ्गल, जमिन, जनावर र जनता यी 5 जलाई आधार बनाई भू तथा जलाधार व्यवस्थापन कार्यालय तनहुँले कार्य सम्पादन गर्दै आएको छ। यी महत्त्वपूर्ण जलाधारीय स्रोतहरूको उचित संरक्षण र व्यवस्थापन नै एकीकृत जलाधार व्यवस्थापन हो। जलाधार व्यवस्थापन हाम्रो मुलुकको समृद्धिको मुख्य आधार भएकाले महत्त्वपूर्ण र संवेदनशील जलाधार क्षेत्रको एकीकृत संरक्षणका माध्यमबाट खेतीयोग्य भूमिको संरक्षण तथा उत्पादकत्व वृद्धि गरी जनताको समृद्धिमा टेवा पुर्याउने लक्ष्य कार्यालयले लिएको छ। भिरालो पहाड, मनसुनी वर्षाको किसिम, भू उपयोगको परिस्थिति, जलवायु परिवर्तनको पक्षलाई ध्यान नदिकन ग्रामीण सडक विस्तार, डोजारे विकास, अव्यवस्थित रूपमा सडक खन्ने प्रवृत्ति, सडक खनी भिर पाखामा अव्यवस्थित रूपमा माटो फाल्ने, कोतर्ने जस्ता कार्यले वातावरणमा प्रतिकूल असर पर्दै गएको छ। वातावरण मैत्री क्रियाकलाप नहुँदा सतहको पानी व्यवस्थापन, सतह मुनिको पानीको स्रोत नासिने, पानीको मुहान सुक्दै जानु लगायतका कारण बस्ती स्थानान्तरण समेत हुन थालेका छन्। बस्ती विकासको आधारमा सडक विस्तार हुनुपर्नेमा त्यो हुन सकेको छैन। बाटोको छेउछाउमा बसाइ सर्ने प्रविधिका कारण नयाँ बस्ती विकास हुँदै पनि गएका छन्। ग्रामीण क्षेत्रका उर्वर भूमि बाँझिँदै गएका छन्। तराई तथा बेसीका जग्गामा प्लटिङ कार्य र बस्ती बढ्दै जाँदा भूस्वरूप बिग्रँदै गएको छ। भू उपयोग प्रणाली वैज्ञानिक रूपमा अगाडि बढ्न सकेको छैन। यस्ता कार्यले भू संरक्षणमा असर पर्नुका साथै जलाधार क्षेत्रको संवेदनशीलता र जलाधार क्षेत्रको स्वरूप पनि बिग्रँदै गएको छ। ग्रामीण स्तरको जीविकोपार्जन तथा राष्ट्रिय आम्दानीमा समेत यस्ता कार्यले दीर्घकालीन रूपमा असर पार्ने खतरा बढेको छ। हामीले यस प्रदेश अन्तर्गतका 6वटा जिल्ला कास्की, गोर्खा, लमजुङ, तनहुँ, मनाङ र पूर्व नवलपरासीका यी 6वटा जिल्लाहरूमा चाहिँ भू तथा जलाधार व्यवस्थापन सम्बन्धी क्रियाकलापहरूको चाहिँ हामीले एकीकृत जलाधार व्यवस्थापन र भू संरक्षण सम्बन्धी सेवा स्थानीय स्तरमा, ग्रामीण स्तरमा चाहिँ पुर्याउँदै आइरहेको अवस्था छ। र त्यसमा चाहिँ हाम्रो जिल्लामा साबिकका 2048 सालदेखि साबिक जिल्ला भू संरक्षण कार्यालयको रूपमा चाहिँ स्थापना हुँदै सेवा दिँदै आइरहेको यस तनहुँ जिल्लामा मार्फत हामीले कार्यालयहरू सञ्चालन गर्दै आइरहेको अहिलेको अवस्था भन्दा अगाडि चाहिँ हाम्रा सबै जिल्लामा मनाङ बाहेक अन्य जिल्लाहरूमा साबिकका जिल्ला भू संरक्षण कार्यालयहरू थिए। तिनी कार्यालयहरू मार्फत एकीकृत रूपमा अलिकति इन्टेन्सिभली चाहिँ हामीले क्रियाकलापहरू सञ्चालन गर्दै आएका थियौँ। विभिन्न मोडेलमा कार्यक्रमहरू केन्द्रीकृत गरेर ग्रामीण लेभलमा हामीले सेवा प्रदान गरिरहेको अवस्थामा अहिले आएर अलिकति प्रदेश यो सङ्घीय संरचनाको परिवर्तन सँगसँगै प्रदेश सरकार अन्तर्गत यस कार्यालय मार्फत हामीले सेवाहरू सकि नसकी हाम्रा विभिन्न आवश्यकता, स्थानीय जनताको आवश्यकता र हाम्रो चुनौती, सङ्गठनको सामर्थ्यता आदिको बावजुद पनि हामीले केही सेवाहरू चाहिँ प्रदान गर्दै आइरहेका छौँ। विगतका केही वर्षहरूमा हामीसँग चाहिँ पर्यटन पूर्वाधारका क्रियाकलापहरू पनि हामीले सञ्चालन गरेका थियौँ र यो नियमित रूपमा भू तथा जलाधार व्यवस्थापन क्रियाकलापहरू पनि हामीले सञ्चालन गर्दै गरेका थियौँ र विगत अघिल्लो आर्थिक वर्षदेखि मात्रै चाहिँ हामीले यो भू तथा जलाधार क्षेत्रसँग सम्बन्धित मात्रै क्रियाकलापहरू सञ्चालन हुँदै आइरहेको अवस्था छ। यस कार्यालयको ब्युटी भनौँ अलिकति राम्रो पक्ष चाहिँ हामीसँग बहुविषय प्राविधिक टिम छ। कृषि, वन र इन्जिनियरिङ यो किसिमको चाहिँ बहुविषय एकीकृत जलाधार व्यवस्थापनका क्रियाकलापहरू सञ्चालन गर्नको लागि हाम्रो यो प्राविधिक चाहिँ दक्षताको हिसाबले सक्षम छ र अहिले तत्काल चाहिँ कार्यक्षेत्रको हिसाबले चाहिँ हामीमा अलिकति चुनौती रहेको छ। किनभने दमौलीमा बसेर मनाङदेखि लिएर गएर त्रिवेणी, नवलपुरको सुस्ता त्रिवेणीसम्म पनि हामी सेवा दिन पुग्नुपर्ने अवस्था छ। पहिलाका स्थायी संरचनाहरू अब साबिक जिल्ला भू संरक्षण कार्यालयहरू चाहिँ को
को जनशक्ति र स्थानीय स्रोत साधनहरू तत्कालीन स्रोत साधनहरू पनि सम्मिलित हुन नसक्दाखेरि हामीसँग यो जनशक्तिको एक किसिमले चाहिँ अभाव तथा चाहिँ यो स्रोत साधन खास गरेर यो अहिलेको वस्तुगत अवस्थामा हाम्रो भिरालो पहाड मनसुनी वर्षाको किसिम र हाम्रो भू उपयोगको परिस्थिति अहिले खास गरेर बढ्दै गइरहेको वातावरणीय पक्षलाई ध्यानमा नदिइकन ग्रामीण सडकहरू बनाउने होडबाजी त्यसले गर्दाखेरि यो अव्यवस्थित रूपमा ग्रामीण सडकहरूको माटो भिरपाखाहरूमा फाल्ने कोतर्ने र त्यसले गर्दाखेरि सतहको पानीको व्यवस्थापन र त्यसले गर्दाखेरि सतह मुनिको पानीको व्यवस्थापन पनि सक्छ ड्रेनेजमा पनि डिस्टर्ब हुँदै आइरहेको अवस्था छ र फलस्वरूप पानीका मुहानहरू चाहिँ हाम्रो निर्विकल्प स्रोत साधन हाम्रो बेसिक स्रोत ग्रामीण जनताको त्यो चाहिँ कम भएर गइरहेको छ कहीँ मुहान सुक्ने कहीँ सर्ने त्यसले गर्दाखेरि बस्तीहरू पनि स्थानान्तरण हुनुपर्ने बाध्यता छ र अर्को कुरो चाहिँ हाम्रो यो बस्ती विकासबाट चाहिँ हाम्रो विकासको मोडेल चाहिँ अगाडि बढाउन पर्ने आजको परिवेशमा ग्रामीण सडकहरूले गर्दा बस्ती सर्ने क्रम चाहिँ बढिरहेको देखिन्छ स्टेबल भइरहेर बसेका बस्तीहरू पनि बाटोको किनारमा निर्वाह र जीविकोपार्जनको सजिलोको लागि चाहिँ त्यहाँ स्थानान्तरण भएको र नयाँ बस्तीहरू सिर्जना भइरहेको अवस्था छ र केही अब डाँडा हाम्रो पाखाहरूमा चाहिँ अबन्डन भइरहेका छन् त खाली चाहिँ जग्गाहरू चाहिँ कृषि क्षेत्र चाहिँ नाङ्गो हुँदै आइरहेको छ भनेदेखि केही तराईका टार बेसी र पहुँचयोग्य जग्गाहरूमा चाहिँ प्लटिङ गर्ने र त्यसको चाहिँ भ्यालु बढाउनलाई चाहिँ केही बिचौलियाहरूले पनि केही काम गरिरहेको हुन्छ र भइरहेको अवस्था पनि छ त्यसले गर्दा भूस्वरूप पनि बिग्रिरहेको छ र भू उपयोग प्रणाली पनि वैज्ञानिक रूपमा चाहिँ अगाडि बढ्न सकेको अवस्था छैन त्यसले गर्दा भू संरक्षण क्रियाकलापमा असर गरेको छ जलाधार क्षेत्रको संवेदनशीलता र जलाधार क्षेत्रको स्वरूपलाई पनि बिगारिरहेको छ यसले हाम्रो ग्रामीण स्तरको जीविकोपार्जन र राष्ट्रिय अब त्यसैको फलस्वरूप सम्पूर्ण चाहिँ जिल्ला स्थानीय तह जिल्ला हुँदै माथिल्लो तहसम्म चाहिँ यो हाम्रो राष्ट्रिय आम्दानीमा समेत यसले असर पुर्याइरहेको छ। गण्डकी प्रदेश अन्तर्गत तनहुँ नवलपुर लमजुङ गोर्खा मनाङ र कास्की गरी 6वटा जिल्ला कार्यक्षेत्र रहेको भू तथा जलाधार व्यवस्थापन कार्यालय तनहुँले प्रदेशका मुख्य नदी तथा खोलाका जलाधार तथा उपजलाधार क्षेत्रहरूमा काम गर्दै आएको छ। प्रदेशका प्रमुख नदीहरू सेती मादी मर्स्याङ्दी दरौदी बुढीगण्डकी मोदी कालीगण्डकी त्रिशुली नारायणी नदीका जलाधारको करिब 22,015.1 वर्ग किलोमिटर क्षेत्रफलमध्ये मुख्य रूपमा सेती मर्स्याङ्दी बुढीगण्डकी कालीगण्डकी र नारायणी नदीका 12,178.7 वर्ग किलोमिटर क्षेत्रमा प्रदेश तथा केन्द्रीय सरकारका कार्यक्रमहरू सम्पादन गर्दै आएको छ। मुलुक सङ्घीय संरचनामा गएसँगै तनहुँमा कार्यालय रही गण्डकी प्रदेशका 6वटा जिल्लाको एकीकृत जलाधार व्यवस्थापन तथा भू संरक्षण सम्बन्धी सेवा स्थानीय तह तथा ग्रामीण क्षेत्रसम्म पुर्याउँदै आएको छ। मनाङ र नवलपुर बाहेक गोर्खा लमजुङ कास्की जिल्लामा रहेका साबिक कार्यालयहरूमा सम्पर्क इकाइ खडा गरी एकीकृत रूपमा कार्यक्रम सञ्चालन गर्दै आएको छ। 12 जना बहुविषय प्राविधिक टिम रहे पनि कार्यालयको कार्यक्षेत्र धेरै र सेवाग्राहीको माग बढी भएकाले सहज रूपमा कार्यक्रम सञ्चालन गर्न कठिनाइ झेल्नु परेको छ। हाम्रो यो भू तथा जलाधार व्यवस्थापन कार्यालय गण्डकी प्रदेश सरकार अन्तर्गतको कार्यालय हो र यसले चाहिँ 6 जिल्लामा चाहिँ आफ्ना कार्यक्रमहरू सञ्चालन गर्छ। ती 6 जिल्लामध्ये मनाङ लमजुङ गोर्खा कास्की तनहुँ र बर्दाघाट सुस्ता पूर्वको नवलपरासी हो र यी जिल्लामा बाढी पहिरो लगायत अब यो फलफुलका बिरुवाहरू वितरण तारजाली वितरण इत्यादि कामहरू
यस कार्यालयले चाहिँ सञ्चालन गर्दै आएको छ। यस कार्यालयमा 17 जना कर्मचारीहरूको चाहिँ दरबन्दी रहेको छ, जसमा कार्यालय प्रमुख वरिष्ठ जलाधार व्यवस्थापन अधिकृत 10औं तहको हुनुहुन्छ। त्यसै गरी भू संरक्षण अधिकृतको 2वटा दरबन्दी रहेको छ, जलाधार व्यवस्थापन अधिकृतको एउटा दरबन्दी छ, इन्जिनियरको एउटा दरबन्दी, बाली विकास अधिकृतको एउटा दरबन्दी, लेखा अधिकृतको एउटा दरबन्दी, प्रशासन अधिकृतको एउटा दरबन्दी, भू संरक्षण सहायकहरूको 2टा दरबन्दी, सब इन्जिनियरहरूको 2टा दरबन्दी, सवारी चालकको 2टा दरबन्दी, कार्यालय सहीको 3टा दरबन्दी गरी यस कार्यालयमा चाहिँ कुल 17वटा कर्मचारीको चाहिँ दरबन्दी रहेको छ। र ती दरबन्दीहरूमध्ये बाली विकास अधिकृत जुन चाहिँ कृषि क्षेत्रसँग चाहिँ सम्बन्धित दरबन्दी हो, त्यो दरबन्दी चाहिँ यो कार्यालय स्थापना भएदेखि नै रिक्त रहेको चाहिँ अवस्था छ। र हालको समयमा भू संरक्षण सहायकको पनि एउटा दरबन्दी चाहिँ रिक्त रहेकै अवस्था छ। र हामीले इन्जिनियर चाहिँ करारमा लिएका छौँ, त्यस्तै सवारी चालक 1 जना पनि करारमा लिएका छौँ, र कार्यालय सहयोगी 2 जना पनि करारमा चाहिँ हामीले लिएर यो जनशक्ति व्यवस्थापन चाहिँ गरिरहेको अवस्था छ। उपभोक्तालाई आउन जान चाहिँ कठिन भएकै छ र आर्थिक कारोबार यहीँबाट सञ्चालन हुन्छ हाम्रो। र अन्य कार्यक्रमहरू जस्तै योजनाका कामहरू हाम्रो साइडमा, अब नलपरासीमा चाहिँ हाम्रो के अरे जलाधार व्यवस्थापन अधिकारी श्यामसुन्दर अधिकारीले हेर्नुहुन्छ, गोर्खामा चन्द्रप्रकाश सेडाईले हेर्नुहुन्छ, त्यस्तै लमजुङमा अनुप सिमालले चाहिँ हेर्नुहुन्छ। उहाँहरूले चाहिँ सम्पर्क कार्यालय चाहिँ त्यहाँ राखेर त्यहाँका जनताहरूलाई अन्य सेवाहरू चाहिँ त्यहीँबाट चाहिँ उपलब्ध गराइरहनु भएको छ र अन्तिम भुक्तानीको लागि मात्र उपभोक्ताहरू चाहिँ यहाँ आउनुपर्ने अवस्था छ। अघिल्लो आर्थिक वर्षहरूमा पर्यटन पूर्वाधारका कार्यक्रम समेत यस कार्यालयले सम्पादन गर्दै आए पनि यस वर्ष भू तथा जलाधार व्यवस्थापनका कार्यक्रम मात्र सञ्चालन गरेको छ। आर्थिक वर्ष 2078-79 यस कार्यालयले प्रदेश सरकारबाट प्राप्त 3 करोड 85 लाख रुपियाँ बजेटबाट कुवा पोखरी संरक्षण, विद्युतीय आयोजनाहरूको जलाधार क्षेत्र संरक्षण, संवेदनशील जलाधार क्षेत्र संरक्षण, नदी उकास, जग्गा पुनर्स्थापन तथा संरक्षण, स्थानीय तहसँगको सहकार्यमा सहरी खानेपानीको जलाधार क्षेत्र संरक्षण, आकस्मिक पहिरो नियन्त्रण, भू संरक्षण प्रदर्शनी स्थल निर्माण, सिँचाइ, प्रदेश स्तरीय सङ्गठन संरचनाको पूर्वाधार निर्माण तथा सुधार लगायतका कार्यक्रमलाई प्राथमिकताका साथ सम्पादन गरेको छ। गल्छी, पहिरो, खोला कटान संरक्षण जस्ता कार्यक्रम कार्यालयले गर्दै आएको छ। कास्कीमा यस वर्ष कार्यालयले आकस्मिक पहिरो तथा जल उत्पन्न प्रकोप नियन्त्रण, भू संरक्षणका लागि तारजाली खरिद तथा वितरणका साथै सिधै स्थान तोकिएका कार्यक्रम सम्पादन भएका छन्। कार्यालयलाई सिधै बजेट नआइकन नेता तथा मन्त्रीहरूको मागमा आधारित रही तोकिएर कार्यक्रम आउँदा सम्पादन गर्न विभिन्न चुनौती झेल्नु परेको भू संरक्षण अधिकारी विदुर सापकोटा बताउनुहुन्छ। यसरी तोकिएर कार्यक्रम आउँदा जनताको आवश्यकताभन्दा फरक हुने हुँदा प्रभावकारी, जनमुखी, जनताको प्रत्यक्ष सहभागिता जलाधार मैत्री बन्न सकेको छैन। जनताको माग अनुसार कार्यालयले कार्यक्रम सञ्चालन गर्दा प्राविधिकहरूले आवश्यकता पहिचान गरी कार्यक्रम अगाडि बढाउँदा प्रभावकारी हुनुको साथै र जनताको माग र आवश्यकतालाई पुरा गर्न सकिन्छ। 7 तालको सहर भनेर चिनिने कास्की जिल्ला, अब यहाँ चाहिँ गल्छी, पहिरो, खरे, खोला कटान लगायतका चाहिँ यावत समस्याहरू छन्। अब खासै गरी यस गएको अब 78-79 त्यहाँ विशेषतः 3 किसिमका कार्यक्रम मात्रै सञ्चालन भए। एउटा आकस्मिक पहिरो तथा जल उत्पन्न प्रकोप नियन्त्रण अन्तर्गत रहेर 7 देखि 8 ठाउँमा काम भएको छन्। सानो चाहिँ कार्यक्रममा हैन टुक्र्याएर। त्यस्तै अर्को चाहिँ भू संरक्षणका लागि तारजाली खरिद तथा वितरण कार्यक्रममा पनि झन्डै 9 स्थानमा, कास्कीका विभिन्न ठाउँमा गएर 9 स्थानमा कार्यक्रम सञ्चालन रहे र अरू चाहिँ 17 स्थानमा स्थान तोकिएका कार्यक्रमहरू सम्पन्न भएका छन्, जसमा सिँचाइ पोखरीदेखि लिएर पर्यटकीय पदमार्गसम्म पर्दछन्
र त्यसका अलावा पहिरो, गल्छी, खोला कटान र खोला कटान संरक्षण लगायतका कार्यक्रमहरू चाहिँ भए। सरसर्ती हेर्दा 7 तालको सहर पनि हो कास्की जिल्ला र सबै पहाडबाट हैन यो बढ्दो चाहिँ सहरीकरणको नाममा भनौँ या गाउँ गाउँमा मोटर बाटो पुर्याउने नाउँमा व्यथित तरिकाले खनिएका मोटरेबल बाटाहरूबाट अव्यवस्थित रूपमा फालिएका माटाहरू यो वर्षायाममा बगाएर तालहरू पुरिने, तालको त्यो डेब्रिजहरूलाई हरेक वर्ष पुर्दै लगेर तालको गहिराई चाहिँ घट्दै गएको छ र त्यसरी सोरिएर आएको त्यो बर्खामा सोरिएर आएको हैन त्यो सेडिमेन्टहरूले चाहिँ त्यहाँको घर बस्ती आबादी खेतहरू बाटोहरूलाई तहस नहस पारेको छ। त्यसले गर्दा समस्याहरू त बिग्रालै छन्, विशेष गरी चाहिँ बाढी र पहिरो नै हो है। र त्यसले गर्दा अब सिँचाइको लागि पनि असर गर्यो। मान्छे हिँड्ने आवाजात गर्ने पदमार्ग पैदल यात्रा गर्ने चाहिँ बाटोहरू मोटरेबल बाटोहरूलाई पनि एकदम अस्तव्यस्त बनाएको छ र सिंचित खेतहरू चाहिँ पुरानो भएको छन्। खोलाहरू हरेक वर्ष कटान भएर गइरहेको छ, खेतहरू उत्तानो बढेको छ, जसले गर्दा उत्पादनमा चाहिँ ह्रास आएको छ हैन। र स्थानीय जनताको घर बस्तीहरू पनि धेरै धरापा छ र कति घर त साँच्चै झुन्डिएको अवस्थामा छ। हामीलाई सरसर्ती हेर्दा पनि डरलाग्दो अवस्थामा छन्। अब स्थानीय जनता कसरी बस्ने त्यहाँ। र अहिले चाहिँ सबैभन्दा अझ बढी बिग्राल देखिएको सायद पोहोर साल पनि तपाईँहरूले न्युज सुन्नुभयो होला, भलाममा त्यत्रो बिकराल चाहिँ हैन बाढी पहिरो आयो, झन्डै 5 जना मान्छे त लाइभ उति बेलै चाहिँ पुरिएर मर्नुभयो है। त्यो ठाउँमा हामीले केही पनि सम्बोधन गर्न सकेनौँ किनकि त्यहाँ कार्यक्रमै केही थिएन, ओपन बजेट थिएन, हामीले काम लिन सकेनौँ। र यता यो पोखरा 32 नम्बर वडाको राजाको चौताराको भित्री साइडमा खुदी खोला अर्थात् सातमुहाने बस्तीभन्दा तलपट्टि एउटा ठुलो सुकुम्बासी बस्ती छ। त्यहाँका झन्डै 17 घरधुरीहरू चाहिँ बगाएको अवस्था छ, कति झुन्डिएका अवस्था छन् घरहरू र मान्छेहरू चाहिँ गाउँ नै छोड्नुपर्ने अवस्था रह्यो है। त्यो ठाउँमा पनि हामीले केही सम्बोधन गर्न सकेनौँ गत आर्थिक वर्षमा, किनकि एउटा जिल्लालाई झन्डै 2-3 करोड रुपियाँ मिनिमम चाहिनुपर्ने अवस्थामा 6 जिल्लालाई हेर्ने कार्यक्रममै 1 करोड छैन ओपन बजेटमा, अनि कसरी सम्बोधन गर्ने समस्या त्यो छ। तर सरसर्ती यो कार्यक्रम कतिको प्रभावकारी रह्यो, कतिको चाहिँ सान्दर्भिक छ भन्ने सवालमा पहिला विगत वर्षहरूमा कार्यक्रमहरू ओपन बजेटको रूपमा आउँथ्यो र कार्यालयका प्राविधिकले आफ्नो हिसाबले टेक्निकल्ली समस्या छ भनेर फाइन्ड आउट गरेर कार्यक्रमहरू दिँदा बढी प्रभावकारी र यथार्थ स्थानमा कार्यक्रम पुग्थे। तर अहिले यो विगत 2 वर्षदेखि स्थान तोकेर प्राय अधिकांश मैले अहिले भनि नै हालेँ कास्की जिल्लामा 17 स्थानमा टुक्रे कार्यक्रमहरू 2.5 लाखदेखि 10 लाखसम्मका अधिकांश 4 देखि 5 लाखसम्मका कार्यक्रमहरू भए, जुन कार्यक्रमहरू खासै प्रभावकारी देखियो। किनकि एउटा नेताको भरमा हैन, नेताजीको भरमा कुनै आफ्नो कार्यकर्तालाई काम दिने सिलसिलामा मात्रै दिएका हुनाले त्यो चाहिँ खास जनमुखी जनप्रभावकारी र हाम्रो भू संरक्षण मैत्रीको हिसाबले चाहिँ त्यति प्रभावकारी देखिएन। र सरसर्ती हेर्दा 6 जिल्ला हेर्ने यस भू तथा जल व्यवस्थापन कार्यालयमा अहिले कार्यक्रममा हाम्रा 2 किसिमका रहे, जुन प्रदेशतर्फको कार्यक्रम र चाहिँ सङ्घीय कार्यक्रम। अब सङ्घीय कार्यक्रमको चाहिँ केन्द्रबाट सिधै कार्यक्रमको स्थान र बजेट तोकेर आउँदा अहिले लगभग लमजुङ जिल्लामा झन्डै 35 देखि 40 लाख रुपियाँ बराबरको फ्रिज गयो। किन गयो त भन्दा त्यहाँका स्थानीय जनतामा त्यो त्यति प्रभावकारी पनि हुन सकेन र मन्त्रालयको 4 घेराभित्र रहेर मन्त्रीले बजेट हाल्दैमा कार्यक्रम प्रभावकारी हुन्छ भन्ने खासै देखिएन। किनकि त्यहाँका जनता त्यो कामप्रति त्यति लगाव दिएर अपनत्व अपनाएर काम गर्ने चाहिँ उनीहरूले खासै चासो दिए जस्तो लागेन र त्यही भएर नै फ्रिज गयो। पटक पटक चाहिँ
कार्यालयबाट तपाईँहरूको कार्यक्रम आएको छ, कार्यक्रम गर्नुहोस्। यो चाहिँ होइन, यो दुर्लभ खालको बजेट हो। किनकि कति स्थानीय जनताले कार्यक्रम माग गर्दा समेत कार्यक्रम चाहिँ उहाँहरूले पाउनु भएको छैन। किनकि स्थान तोकेर आएको कार्यक्रम त बाहिर लान पनि मिल्दैन कि त्यही स्थानमा कार्यक्रम हुनुपर्छ। यदि हुन सकेन भने सो त फ्री जान्छ। त्यो अवस्थाले गर्दा त्यति प्रभावकारी पनि देखिएन र फ्रिज पनि गयो। यो अति नै चाहिँ दुःख लागेको छ हामीलाई। कार्यालयले यस आर्थिक वर्षमा सङ्घ सरकारको सशर्त कार्यक्रम अन्तर्गत 7वटा योजना र प्रदेश सरकारको चालु र पुँजीगत तर्फका कार्यक्रमबाट करिब 52वटा योजनाका काम सम्पादन गरेको छ। सङ्घ र प्रदेश सरकारबाट कार्यक्रमहरू तोकिएरै आउँदा तत्काल भइपरि आउने तथा जनताले कार्यालयमा आएर माग गरेको योजना तथा सहयोग उपलब्ध गराउन सकिएको छैन। सीमित स्रोत साधन र तोकिएका कार्यक्रमलाई प्रभावकारी रूपमा सम्पादन गर्न कार्यालय र कार्यालयको जनशक्ति खटिरहेका छन्। भू तथा जलाधार संरक्षण तथा पहिरो नियन्त्रण र रोकथाम एवं न्यूनीकरणका लागि कार्यालयले विभिन्न जातका बिरुवाहरू समेत जनतालाई निःशुल्क वितरण गर्ने गरेको छ। कार्यालय परिसर तथा इकाइ कार्यालयहरूमा रहेका नर्सरीमा बाँस, विभिन्न प्रजातिका डाले घाँस, फलफुल लगायतका बिरुवाहरू उत्पादन गरी वितरण गरिँदै आएको छ। कार्यालयले उपलब्ध गराएको बिरुवाले पशुपालन व्यवसायमा मद्दत पुग्नुका साथै पहिरो रोकथाम तथा न्यूनीकरणमा समेत टेवा पुगेको छ। गाउँमा चाहिँ पहिलेदेखि नै क्षति पुर्या भएको कारणले गर्दाखेरि हामीलाई चाहिँ अहिले त यो बोट बिरुवाले यो जालीहरूले गर्दाखेरि हाम्रो अहिले बाटो हिँड्न पाएका छौँ होइन। अनि अहिले चाहिँ हामी त्यो भूक्षयमा त्यो तार जाली अनि बोट बिरुवाको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ अहिले सजिलोसँग चाहिँ हरिभन्ज्याङदेखि लिएर हामी छोप्राकसम्म आउनु जाने बाटो मिलेको छ। तेरो भन्ने चाहिँ यो हाम्रो यो बाँस अनि यो तपाईँको यो के अरे अमृसो त्यहाँ लगाउँदाखेरि चाहिँ अहिले त्यहाँ चाहिँ त्यो पहिरो रोकेको छ। त्यो पहिरो रोकिनु नै फेरि हाम्रो त्यहाँ अहिले चाहिँ सहजिलो भएको छ। सहजीकरण गर्ने के हुँदो रहेछ भने अब बर्खाको सिजनमा मात्रै त्यो पहिरो जाने त्यो बेलामा छ अलिक हुने। त्यो हिउँदोको बेलामा चाहिँ अलिकति त्यो काम गर्न पाएर अझ के अरे तपाईँहरूले सहयोग गरिदिनु भयो भने अझ त्यसमा चाहिँ अब के अरे एम्बुलेन्स पनि चल्ने वातावरण हुन्थ्यो। अब त्यसमा चाहिँ अब हजुरहरूले सहयोग गरिदिनुहुन्छ भने हाम्रो आशा पनि छ, भरोसा पनि छ। विगत 5 वर्षदेखि नै भू तथा जलाधार कार्यालयले यहाँ नर्सरी राखेर विभिन्न जातको घाँसको बिरुवाहरू निःशुल्क उपलब्ध दिनुको साथै यहाँको स्थानीयहरूलाई चाहिँ कृषकहरूलाई के चाहिएछ अझै बाहिरबाट पनि ल्याएर दिनुपर्छ। साथै यहाँ उस भेकुते कुवा भन्ने छ, यहाँ लगभग यहाँको स्थानीयले 200 घरको लागि पनि लाभान्वित गर्ने हुने गरेर भेकुते कुवा निर्माण भनेर एउटा चाहिँ कार्यक्रम दिनुभएको थियो। त्योबाट प्रत्यक्ष नै 200 जना स्थानीयले सुविधा पाछ। साथै यो हाम्रो ठुलो यो के दरौँदीलाई पनि यो केही समर्थन होस् भनेर यसैपालिबाट जाली त पनि दिएर केही सहयोग भएको छ। साथै यहाँबाट चाहिँ बिरुवाहरू विभिन्न जातको स्थानीयलाई अथवा बाहिरबाट आउनेलाई पनि त्यो उस कृषक अलि धेरै लानेलाई चाहिँ हामीले चाहिँ जस्तै त्यो उसको कम्पनीको फर्म अनि चाहिँ नाम, फोन नम्बर राखेर हामीले यसरी डाटा ल्याछौँ र स्थानीयलाई पनि यहाँबाट उहाँलाई चाहिने जति निःशुल्क। साथै अब चाहिँ भोलिको दिनमा पनि यो नर्सरीबाट योबाट अझै बढी चाहिँ सुविधा होस् भन्ने आशा राखेका छौँ। र यो वर्ष चाहिँ हाम्रो चाहिँ रेगुलर अन्तर्गत चाहिँ 4 शीर्षकका प्रोग्रामहरू थिए। मुख्य चाहिँ एउटा चाहिँ तपाईँको आकस्मिक पहिरो तथा जल उत्पन्न प्रकोप नियन्त्रण, अनि त्यसपछि भू संरक्षणका लागि तारजाली खरिद तथा वितरण, अनि त्यसपछि गल्छी तथा पहिरो उपचार, अनि त्यसपछि चाहिँ तपाईँको बिरुवा उत्पादन सम्बन्धी कार्यक्रमहरू मुख्य रेगुलर रूपमा कार्यक्रमहरू थिए। ती कार्यक्रमहरू चाहिँ अब हामीले चाहिँ समूहको चाहिँ डिमान्डको आधारमा चाहिँ हामीले चाहिँ आवश्यकता हेरेर फिजिबिलिटी स्टडी गरेर चाहिँ हामीले ती कार्यक्रमहरू
गोर्खा जिल्लाभरि चाहिँ सञ्चालन गऱ्यौँ र त्यसभन्दा बाहेक चाहिँ हाम्रो चाहिँ करिब 18वटा चाहिँ हाम्रो ठाउँ तोकेर पहिरो नियन्त्रणका, खानेपानी मुहान संरक्षणका, तपाईँको जलाधार व्यवस्थापनका, वृक्षारोपणका यसरी चाहिँ गोर्खा जिल्लाभरि चाहिँ त्यसरी चाहिँ कार्यक्रमहरू आएछ र यी कार्यक्रमहरूले चाहिँ लगभग सबै पालिका र गाउँपालिकालाई समेटेको छ र अब यसमा चाहिँ मुख्यतया कार्यक्रमहरूमा चाहिँ एउटा तातोपानी कुण्ड भनेर चाहिँ यता पालङटारमा चाहिँ अब त्यहाँ चाहिँ कुण्ड संरक्षणको लागि भनेर चाहिँ तटबन्धको कार्यक्रमहरू छ अनि बस्ती संरक्षणको लागि भनेर ठुङ्गाउँ बस्ती संरक्षण, उम्लुङ बस्ती संरक्षण अनि त्यसपछि लेखनाटा बस्ती संरक्षण भनेर त्यसरी चाहिँ बस्ती संरक्षणको कार्यक्रमहरू आएछ र पानी मुहान संरक्षणको लागि भनेर अब सिरुबारी खानेपानी मुहान संरक्षण, काउलेपौवा खानेपानी मुहान संरक्षण अनि झिङ्गन पानी, साउने पानी खानेपानी मुहान संरक्षण भनेर यसरी आछ र वृक्षारोपणको कार्यक्रम भनेर चाहिँ भैरवी सामुदायिक वनोपभोक्ता समूहलाई चाहिँ करिब 10 लाख बराबरको कार्यक्रमहरू छ र यसरी चाहिँ यसले चाहिँ समष्टिमा चाहिँ गोर्खा जिल्लाभरि विभिन्न खालका चाहिँ भू तथा जलाधार व्यवस्थापनका गतिविधिहरू गर्दै आएको छ। यसका अलावा अहिले चाहिँ यो हामीले समुदाय स्तरमा चाहिँ पहिरो रोकथामको लागि अब तथा खेर गएको जग्गाहरूलाई व्यवस्थित गर्नलाई फलफुल तथा बिरुवा रोपण कार्यक्रम पनि करिब 4वटा समूहमा चाहिँ सञ्चालन गर्दै आएको छ। पहाडी तथा हिमाली जिल्ला गोर्खा पनि आकस्मिक जल उत्पन्न तथा पहिरो र नदी कटानको ठूलो समस्या रहेको छ। स्थानीयहरूको माग पनि पहिरो नियन्त्रण, नदी कटान रोकथाम लगायतका कार्यक्रममा माग गर्ने गरेका छन्। कार्यालयले गोर्खामा आकस्मिक जल उत्पन्न तथा पहिरो नियन्त्रण, गल्छी संरक्षण, स्थान तोकिएका कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। गोर्खामा बाढी पहिरो नियन्त्रण, बस्ती संरक्षण, खानेपानीको स्रोत संरक्षण, नदी नियन्त्रण, वृक्षारोपणका लागि आवश्यक बिरुवा वितरण, तार जाली वितरण तथा तटबन्ध लगायतका कार्यक्रम स्थानीयले माग गरेका छन्। सङ्घ र प्रदेश सरकार तथा कार्यालयले पनि जनताको मागलाई सम्बोधन गर्दै आएको छ। यो राजा न्यायिक राजा रामशाह चाहिँ आफू मर्ने कुरो चाहिँ 1 हप्ता पहिल्यै थाहा पाउनु भएको छ। मेरो प्राण त्याग चाहिँ यो धर्मावती र कर्मावती नदीको सङ्गम म गएर चाहिँ प्राण त्याग गर्दाखेरि सिधै अब स्वर्ग जान्छु भन्ने उहाँलाई भएछ होइन। भएपछि उहाँ आएर यहाँ बस्नुभयो। बसेपछि 1 हप्तामा उहाँ आफूले भनेकै दिनमा अब किंवदन्ती अनुसार बित्नुभयो, स्वर्गवास हुनुभएपछि अनि यो चाहिँ न्यायिक राजा रामशाह भएर यो चाहिँ पवित्र ठाउँ देवघाट पछिको चाहिँ दोस्रो धाम हो भनेर अब सबै साथीहरूले बुढापाकाहरूले भने भएर यसलाई संरक्षण गर्नुपर्छ भनेर त्यो एउटा हाम्रो त्यो कुराले गर्दाखेरि यसको चाहिँ हामीले संरक्षण। अर्को कुरो 173 वर्ष पुरानो लक्ष्मीनारायणको मन्दिर पनि यहाँ रहेको, यसलाई सबैले चाहिँ शिवालय शिवघाट दरौदी र मर्स्याङ्गी जसलाई चाहिँ धार्मिक धर्मावती र कर्मा नदी पनि भन्ने गरिरहेछ, कर्मावती नदी। अब यसको धारले यसले चाहिँ यो असार साउन प्रसादले चाहिँ यो काटेर यसले चाहिँ धेरै हाम्रो यो धेरै थियो सर। हाम्रो यसमा 5 रोपनी जग्गा थियो हाम्रो लालपूर्जामा, हाम्रो 5 रोपनी 2 याना जग्गा भएको अहिले काटेर हामीलाई 3 रोपनी सरदर जग्गामा झारिदिइसक्यो। 2 रोपनी हाम्रो जग्गै लैसक्यो यसले होइन। त्यसले गर्दा यसले ठुलो क्षति पुर्याएको छ। यसको संरक्षण गर्न हाम्रो समितिलाई ठुलो चुनौती भइरहेछ। अब जलाधारहरूले अब सहयोग गर्नुभएको छ, गोर्खा नगरपालिकाले सहयोग गर्नुभयो र स्थानीय सबैले गरेर अब यो महायज्ञ लगाएर हामीले गरेर अझै हामीलाई यो ठाउँलाई बचाउनको लागि अझै केही रकमहरू तार जाली गर्नुपर्ने होइन त्यो चाहिँ छ। त्यसको लागि चाहिँ अब सङ्घ संस्थाहरूले सहयोग गरिदिनुहुन्छ, नेपाल सरकारले सहयोग गर्छ भनेर हामी आशावादी पनि छौँ। प्रदेशको आधाभन्दा बढी भूभाग यस कार्यालयको कार्यक्षेत्र रहेको छ। भौगोलिक हिसाबले भिरालो भूभाग, कमजोर भूबनोट, भौगर्भिक स्थिति, भूकम्पीय कम्पन, छोटो समयमा हुने अधिक एवं असमानुपातिक वर्षा, वन जङ्गलको विनाश, छाडा चरीचरण, अवैज्ञानिक भू उपयोग, भू संरक्षण एवं वातावरणीय सोच बिना विकास निर्माण कार्य गरिन्छ। जथाभावी खनिने ग्रामीण सडक, वर्षातको भल पानीको उचित व्यवस्थापन नहुँदा र जनचेतनाको कमीका कारण भूक्षय, बाढी पहिरो र नदी कटानका समस्याहरू बढ्दै गएका छन्। ढुङ्गा, गिटी, बालुवा जस्ता नदीजन्य प्राकृतिक स्रोतहरूको अधिक दोहन आदि प्रमुख चुनौती र समस्याका रूपमा रहेका छन्।
जनस्तरबाट यिनी समस्या समाधान गरिदिन भन्दै कार्यालयमा कार्यक्रम माग गरिने र सोही अनुसार कार्यक्रम सञ्चालन गर्दै आइएको छ। लमजुङ जिल्लाको चाहिँ राइनस नगरपालिका हो यो चाहिँ होइन। यहाँ चाहिँ हेर्दै जाँदाखेरि चाहिँ सायद निरीक्षण गर्दाखेरि चाहिँ यहाँ चाहिँ खोला कटनहरू अनि पहिरोहरू होइन धेरै समस्याहरू देखिएछ र यो चाहिँ खोला कटनको अन्तर्गत चाहिँ हामीले 30 लाख रुपियाँ आएको थियो कदम खोला भनेर चाहिँ कदम खोला फुलबारी खरे खोला भनेर होइन। हामीले 30 लाखको कार्यक्रम चाहिँ 3 ठाउँको विभिन्न ठाउँमा चाहिँ गरेका छौँ। यो चाहिँ एउटा ठाउँको चाहिँ यहाँ चाहिँ हामीले यो ठाउँमा अलि त्यहाँ माथि अलि तल गरेर चाहिँ 30 लाखलाई चाहिँ धेरै ठाउँमा विभाजन गरेका छौँ। त्यही मध्ये यो चाहिँ एउटा भनौँ न एउटा कार्य हो। यहाँ चाहिँ हामीले चाहिँ 2 लेयर चाहिँ यहाँ चाहिँ हामीले रिबेटमेन्ट वाल र चाहिँ हाम्रो लन्चिङ हालेका छौँ होइन। यहाँ चाहिँ 2 लेयरको रिबेटमेन्ट वाल र चाहिँ लन्चिङ चाहिँ 1 लेयरको लन्चिङ छ यहाँ। अनि यहाँ चाहिँ यसले चाहिँ खोलालाई चाहिँ कटन उता खेतहरूमा चाहिँ कटन नरोकोस् भनेर चाहिँ यो कार्य गरेको हो। यहाँ चाहिँ धेरै जस्तो चाहिँ त्यही खोलाहरूले चाहिँ खेत कटन भयो भनेर चाहिँ अनि घरहरू चाहिँ पहिरो गयो भनेर चाहिँ म्याक्सिमम् चाहिँ त्यस्तै समस्याहरू देखिन्छ। लमजुङमा चाहिँ लगभग 5-6वटै आयोजना छ के अरे। यो खोला संरक्षणको लागि चाहिँ खेत संरक्षणको लागि चाहिँ खोला तटबन्धको लागि चाहिँ 2टा आयोजना छ। 30 लाख र 20 लाखको पर्दै सङ्घको यो चाहिँ सङ्घको अनुदान हो। यस्तै लमजुङ जिल्लामा सङ्घ र प्रदेश सरकारको कार्यक्रम सम्पादन गर्दै आइएको छ। लमजुङमा खोला कटान पहिरोको मुख्य समस्या रहेको हुँदा सर्वसाधारणको माग पनि खोला कटान तथा पहिरो रोकथामकै कार्यक्रम माग रहेका छन्। हामीले अब डमोली अब हेड अफिसबाट नै अनि माग गर्ने माग गरेपछि अब चाहिँ हाम्रो समस्यालाई समाधान चाहिने भयो। यो ठाउँ एकदम बिगड ठाउँ हो सर। अब यो ठाउँ चाहिँ एकदम गोठुवा ठाउँ हो। यति गरिदियो भने हाम्रो यहाँ अब चाहिँ नि 12-15 घर बस्ती पनि छ। यो बस्तीले एकदम ठुलो चाहिँ आएर हुन्छ एकदम समस्या हल चाहिँ नि भएछ। हामी डमोलीको हाम्रो हाकिम सर लगायतलाई हामी धन्यवाद चाहिँ दिन चाहन्छौँ। आगामी दिनलाई पनि यो समस्या समाधान गरिदिनु होला। हामी फेरि पनि विश्वासहरूमा चाहिँ हामी माग गर्न हामी त्यस्तै समस्या पऱ्यो भने हामी माग गर्न चाहिँ हामी आउँदैछौँ। र यसमा चाहिँ सरहरूले गाह्रो नमानिकन यो समस्यालाई समस्या समाधान चाहिँ गरिदिनु होला भन्ने मेरो। हामीले सर यो लगभग 1 वर्ष जति भयो हामीले दुःख पाएको। किनभने तपाईँको विगत 1 वर्ष भयो तपाईँको यस्तै मौसममा चाहिँ तपाईँको बाढी पहिरो गएपछि हामीले चाहिँ प्लास्टिकको टनेलहरू खोजेर चाहिँ हामीले चाहिँ घर बसी बचाउनु पनि आवश्यक पऱ्यो। यदि आफ्नो जिल्लामा भएको भए हामीले जसै हुन्छ हामी एकछिनको भर पनि एकछिन गएर पनि ल हजुर भन्दै आज भन्दै भोलि जाँदै हजुर भन्दै पनि काम गर्न सकिन्थ्यो होला। अनि हामीले पनि त्यति साह्रै मेसो नभएको यसरी यो ठाउँमा जानुपर्छ है भन्ने कुरालाई अलिकति मेसो नभएको हुनाले फेरि उहाँ सरलाई चाहिँ अलिकति जानकारी गराएर चाहिँ उहाँ मात्र ल म के गर्छु नि त भने उहाँ सर तल रुद्र सरले पनि अलिकति केही हामीले आश्वासन दिनुभयो। त्यसको आधारमा हामी चाहिँ उहाँ डमोली पुग्यौँ र पुगेर उहाँले चाहिँ धेरै सपोर्ट गर्नुभयो र हामी गर्छौँ। तपाईँको ल बस्ती चाहिँ हाम्रो चाहिँ मेन टार्गेट भनेको बस्ती बचाउनुपर्छ भन्ने एउटा टार्गेट पनि उहाँहरूको चाहिँ कार्यक्रम रहेछ। त्यसमा सर हाम्रो यो साबित चाहिँ 9 नम्बरबाट हो सर। हामी चाहिँ अब 57-58 धुरी हाम्रो एक यो साइड मात्रै त्यति बस्तीहरू रहेको छ। तपाईँको जस्तो यो बस्तीले चाहिँ गर्दाखेरिमा तपाईँको यो तान्यो भने फेरि माथिको बस्तीले पनि समेत असर पार्ने यस्तो खालको चाहिँ वातावरण बनेछ। जस्तो हामीले देख्यौँ यो घुम्तीको साइडमा चाहिँ माथिको चाहिँ पहिरो चाहिँ हामीले अब अहिले त अलिकति केही देखिँदैन। पोहोर पनि हामीले माथिको बस्ती नै तान्छ कि जस्तो हामीले अहिले डर त्रासमै बस्नु पऱ्यो। जस्तो म पनि नजिक भएको हुनाले घर राति पनि उठेर हिँड्नुपर्छ कि भन्ने खालको पनि त्यस्तो सिर्जना हामीले चाहिँ अलिकति डर त्रासको चाहिँ सिर्जना भयो। र अब हामीले चाहिँ आगामी दिनमा चाहिँ फेरि अब यस्ता कार्यक्रमहरू चाहिँ भइरहेको छ। अब बस्तीहरू चाहिँ होस् अरू जेसुकै भए पनि बस्ती चाहिँ बचियोस् भन्ने चाहिँ हाम्रो उद्देश्य छ। भूक्षयका कारण वर्षेनी खेतबारीको मलिलो माटो बगाई कृषि जमिनको उत्पादकतामा ह्रास आएको छ। पहिरो र बाढीका कारण खेतीयोग्य जमिन र विकासका पूर्वाधारको विनाश पनि भएका छन्। भूक्षयका कारण जनधनको समेत क्षति हुने गरेको स्थितिलाई मनन गरी देशका महत्त्वपूर्ण जलाधार क्षेत्रहरूको संरक्षण गर्न र जनतालाई भू संरक्षण सम्बन्धी सेवा प्रदान गर्न विक्रम सम्वत 2031 साल श्रावण 24 गते केन्द्रीय स्तरमा
वन तथा भू संरक्षण मन्त्रालय स्थापना गरिएको थियो। सोही मन्त्रालय अन्तर्गत भू तथा जलाधार संरक्षण विभाग र त्यसपछि जिल्लाहरूमा जिल्ला भू संरक्षण कार्यालय स्थापना गरिएको थियो। विक्रम सम्वत 2050 असोज 14 को निर्णयअनुसार जिल्ला भू संरक्षण कार्यालयको रूपमा भू संरक्षण तथा जलाधार व्यवस्थापनका विभिन्न सेवामूलक एवं राहतमूलक कार्यक्रमहरू मार्फत जनतालाई सेवा प्रदान गर्दै आएको छ। यसै सन्दर्भमा आर्थिक वर्ष 2074-75 सालसम्म 61 जिल्लाहरूमा रहेका साबिकका जिल्ला भू संरक्षण कार्यालयहरू देश सङ्घीय संरचनामा अगाडि बढेसँगै नेपाल सरकारको मिति 2075 असार 32 को निर्णयअनुसार खारेज भएका र मिति 2075 साउन 30 गतिको प्रदेश सरकार गण्डकी प्रदेश मन्त्री परिषदको निर्णयअनुसार प्रदेश सरकार मातहत रहने गरी यस गण्डकी प्रदेशमा कायम भई 2वटा भू तथा जलाधार व्यवस्थापन कार्यालय रहेका छन्। यसमध्ये तनहुँ स्थित साबिकको जिल्ला भू संरक्षण कार्यालय रहेकै स्थानमा भू तथा जलाधार व्यवस्थापन कार्यालयको रूपमा मिति 2075 भदौ 1 गतेदेखि स्थापना भई प्रदेशका कास्की, तनहुँ, नवलपुर, गोर्खा, लमजुङ र मनाङ गरी 6वटा जिल्ला कार्यक्षेत्र रहेको छ। कार्यालयले सम्बन्धित जिल्लाका स्थानीय जनतालाई भू तथा जलाधार संरक्षण सम्बन्धी सेवाहरू प्रदान गर्दै आएको छ। कार्यालयले नवलपुर जिल्लाका विभिन्न नगरपालिका र गाउँपालिकाका जनताहरूको आवश्यकतालाई सहजीकरण गर्दै आएको छ। भू संरक्षणका लागि ग्याबिन जाली वितरण तथा भर्ने, आकस्मिक जल उत्पन्न तथा पहिरो नियन्त्रणका कार्यक्रम सञ्चालन, नदी किनार नियन्त्रण तथा व्यवस्थापन, गल्छी पहिरो नियन्त्रण तथा रोकथाम, फलफुलका बिरुवा खरिद तथा वितरण, नर्सरी निर्माण, सिँचाइ कुलो निर्माण गर्ने लगायतका कार्यक्रम सञ्चालन भएका छन्। भू तथा जलाधार व्यवस्थापन कार्यालय तनहुँबाट को कार्यक्षेत्र रहेको नवलपुरमा विभिन्न गाउँपालिकाहरू जस्तै गरी गाउँपालिका, नगरपालिका कावासोती, देवचुली, गैँडाकोट अनि यता बौद्धिकाली र बिने त्रिवेणी गाउँपालिका समेटेर हामीले केही हाम्रो यो आर्थिक वर्षमा भएका केही बजेटहरूको बारेमा चाहिँ हामीले त्यो कार्यगत रूपमा क्षेत्र विभाजन गरेर केही कामहरू गऱ्यौँ। अब त्यसमध्ये विभिन्न कामहरू थिए। अब त्यसमध्ये अब भू संरक्षणका लागि ग्याबिन तारजाली खरिद तथा वितरण भन्ने कार्यक्रम थियो। अब त्यस्तै गरी आकस्मिक पहिरो तथा जल उत्पन्न प्रकोप नियन्त्रण भन्ने अर्को कार्यक्रम थियो। अनि नदी किनारा नियन्त्रण तथा व्यवस्थापन भन्ने अर्को कार्यक्रम थियो। त्यस्तै गरी गल्छी पहिरो नियन्त्रण भन्ने पनि कार्यक्रम थियो। अब त्यस्तै गरी फलफुलका बिरुवाहरू खरिद र वितरण भन्ने कार्यक्रम थियो र अर्को कार्यक्रम चाहिँ नर्सरी निर्माण र विभिन्न भू संरक्षणसँग रिलेटेड का जातहरूको विशेष गरी डाले घाँसका प्रजातिहरूको चाहिँ नर्सरीमा बिरुवा उत्पादन तथा वितरण त्यो कार्यक्रम गरेर समग्रमा यी कार्यक्रमहरू हामीले गरेका थियौँ। र नवलपुर जिल्लामा अब विभिन्न खालका चाहिँ ठुला खालका नदीहरू अब जस्तै बिनै, अरुण खोलाहरू, ठुल्ठुला खालका खोलाहरू र चुरेको पनि क्षेत्र केही समेट्ने भएको कारणले भौगोलिक दृष्टिकोणले नि एकदमै कमजोर भूभाग र चाहिँ वर्षेनी बाढीले विभिन्न जनधनको क्षति चाहिँ पुर्याइरहेको अवस्थामा अब त्यहाँ एकदमै व्यापक चाहिँ जनताहरूको चाहिँ गुनासो आइराख्ने र हाम्रो कार्यालय पनि अलिकति टाढा भएको हिसाबले गर्दाखेरि हामीसँग उपलब्ध स्रोत साधन र चाहिँ जनशक्तिले चाहिँ भ्याउन नसक्ने अवस्था पनि एउटा विद्यमान त्यहाँ छँदैछ। र हामीले सकेसम्म हाम्रो जनशक्ति जति भए पनि सकेसम्म हामीले उहाँहरूलाई चाहिँ त्यहाँ नै फिल्डमा नै सर्भिस दिउँ भन्ने हिसाबले पनि हामीले त्यसरी अब सम्झौतादेखि लिएर हरेक कामहरू हामीले यहीँबाट अफिसबाटै गरेर लगेर फिल्ड कार्यालय त्यहाँ नभएको कारणले गर्दाखेरि उहाँहरूलाई जनताहरूलाई उहाँकै स्थानमै हामीले त्यसरी चाहिँ कामहरू गराउँदै आएका छौँ र एकदमै थोरै कार्यक्रमहरू हुने। र अहिलेको मुख्य समस्या अर्को पनि के भन्दा बजेट पनि एकदमै कम हाम्रो मन्त्रालय अन्तर्गतको र अर्को कुरा धेरै जसो तोकिएका कार्यक्रमहरूले गर्दाखेरि हाम्रो प्रदेश सरकारबाटै मन्त्रालयबाटै तोकिएको कार्यक्रमले गर्दाखेरि कहिलेकाहीँ अब जनताहरूको गुनासोहरू अब वारीपारीका समस्याहरू अब पारी तोकिँदा वारी त्यहाँभन्दा बढी समस्या हुँदा पनि त्यहाँ नपाउने समस्याहरूले गर्दाखेरि अब जनताको अलि बढी पहिलाभन्दा गुनासो अलि फरक तरिकाले कार्यालयमा आउने गरेका छ। विशेष गरी अब मुख्य त्यहाँको माग भनेको हजुरको
अब चुरे क्षेत्र अलि थोरै मात्रामा भएको हिसाबले विशेष गरी त्यहाँको माग नदी नियन्त्रणलाई नै र नदी नियन्त्रणलाई चाहिँ नै बढी माग भएको अवस्था छ र खरे खालका नदीहरू पनि चुरेमा चाहिँ देखिएको र कमजोर भौगोलिक अवस्था भएको कारणले गर्दाखेरि चुरेमा पनि बस्तीहरू संरक्षणका कामहरू अनि त्यस्तै खालका कामहरू र अब विशेष गरी जनताले चाहिँ प्रत्यक्ष लाभान्वित हुने खालका अब विशेष गरी अब यो डाले घाँसका बिरुवाहरूको पनि माग धेरै नै छ। किन भन्दा अहिले विभिन्न ठाउँमा चाहिँ कृषिमा चाहिँ अब विभिन्न फर्महरू सञ्चालन भइरहेको कारणले गर्दाखेरि त्यहाँ डाले घाँसका बिरुवाहरू पनि माग गर्ने चाहिँ एकदमै दिन प्रतिदिन बढ्दो गइरहेको अवस्था छ र त्यस्तै गरी त्यहाँ मागको कुरा गर्दाखेरि अनि अर्को चाहिँ जस्तै त्यो बाढी पहिरोले गर्दाखेरि चाहिँ त्यो तटीय क्षेत्रहरूमा चाहिँ एकदमै समस्या भएको हिसाबले गर्दाखेरि त्यो क्षेत्रमा पनि उहाँहरूले चाहिँ अब कति ठाउँमा चाहिँ कस्तो समस्या पनि छ भन्दाखेरि बस्ती पनि सार्नुपर्ने अवस्था छ। अब भरे के हुन्छ भन्ने त्यहाँ थाहा नहुने, किन भन्दा त्यहाँ मात्रै होइन माथिल्लो भेगमा चाहिँ बर्सात अथवा पानी पर्दाखेरि त्यहाँ जाने अब नदीको रूपमा त्यहाँ आइसकेपछि मान्छेहरूलाई चाहिँ एकदम त्रासपूर्ण चाहिँ यो विशेष गरी असार र यो साउनको सेरोफेरोमा चाहिँ घर बस्तीकै चाहिँ जोखिम पनि बढ्ने भएको हिसाबले गर्दाखेरि त्यहाँ चाहिँ यी खालका कार्यक्रमहरूमा चाहिँ उहाँहरूको विशेष चासो र माग चाहिँ रहेको छ। यस्तै नवलपुर क्षेत्र भौगोलिक हिसाबले पनि कमजोर भू बनोट ठाडो तथा खहरे खोलाका कारण बर्खायाममा नदी कटानको समस्या रहेको छ। स्थानीयले विशेष गरी नदी कटान नियन्त्रण तथा रोकथामका कार्यक्रम कार्यालयसँग माग गर्ने गरेका छन्। नदी कटानका कारण खेतीयोग्य जमिन तथा बस्ती समेत जोखिममा परेका छन्। यो मुख्य समस्या भनेको यही खोला हो। हाम्रो यो खोलाले गर्दाखेरि वर्षिनी चाहिँ यो कटान गर्दै अब खोला तपाईँ उहाँ बिचमा थियो, यहाँसम्म आइसक्यो। अब हामीले यताउता नेपाल सरकारसित विभिन्न ठाउँमा चाहिँ अनुरोध गऱ्यौँ, तर हामीले चाहिँ के त भन्दाखेरि यो क्षेत्रको चाहिँ राहत कहीँ पनि पाइएन। नपाएको कारणले हामीले भू जलाधार तथा व्यवस्थापन कार्यालय दमौलीलाई अनुरोध गरिसकेपछि विगत 76 सालदेखि निरन्तर रूपमा त्यस कार्यालयको सहयोगमा चाहिँ हामीले के भन्छ वर्षे नै यो गर्दै अहिले 3 वर्षसम्म लगातार गर्दै आएका छौँ। र अहिले पनि पोहोर पनि यो ड्याम त्यो ड्याम तल तिनवटा चाहिँ भू संरक्षण कार्यालयकै सहयोगमा चाहिँ अनुदानमा उहाँको सहयोगमा चाहिँ हामीले काम गऱ्यौँ। र अहिले आएर के त भने पोहोरको ड्याम यसरी कटिङ भएको छ। कटिङ गर्दै खोलाकै समस्या हो र नेपाल सरकारबाट यो एरियालाई भनौँ न कुनै यो कार्यालय बाहेक अन्यत्र कार्यालयबाट संस्थाबाट हामीले सहयोग पाएका छैनौँ। जति यो अहिलेसम्मको यो संरक्षण जति छ जिल्ला भू संरक्षण कार्यालय, जिल्ला भू व्यवस्थापन कार्यालय तनहुँले नै हामीलाई चाहिँ यो एरियालाई चाहिँ सहयोग गर्दै आएको कुरा चाहिँ म अवगत भनेको गाउँ जोगाउनलाई हामीले यो तटबन्ध गरेको यो खोला वर्षेनी बाढी आइरहेको छ सर। यो बाढीलाई अब गाउँमा अहिले भन्नुहोस् यो ग्राउन्ड डुबेर पुरै हाम्रो भनौँ न गाउँमै पानी पसेको थियो सर। अब भनौँ परारदेखि चाहिँ हाम्रो भू संरक्षणले केही मात्रामा फर्स्टचोटि दिनुभयो अनि त्यसपछि उहाँहरूले हेर्नुभयो यहाँ अति आवश्यकता रहेछ गाउँलाई जोगाउनु पर्ने भनेर उहाँ हाम्रा इन्जिनियर सर श्याम अधिकारीज्यूले राम्रोसँग निरीक्षण गर्नुभयो। उहाँले भन्नुभयो यहाँ त अति आवश्यकता छ भनेर अनि हाम्रा भू संरक्षणका हाकिम सर पनि आउनुभएको थियो। उहाँले पनि आवश्यकता छ भनेर उहाँले पर पनि यसपालि पनि दिनुभएको हो। अहिले यति बाँधेका छौँ। यो बाँधेको एउटा उता छ सर, यहाँदेखि तपाईँको हाम्रो त्यही 500 मिटर जति टाढा होला होइन सर, 500 मिटर टाढा छ। त्यहाँ 2टा ठक्कर बनाएका छौँ अनि यहाँ 3वटा ठक्कर बनाएर फेरि बिचमा यो यसरी जोड्ने भनेको मैले त अब बजेट पनि अब यस्तै हो, अरू निकायहरूले हेर्दैनन्। अब नगरपालिकाले भने पनि त्यति गरेन सर। अनि उहाँहरूले आएर ल ठिक छ हजुरहरूले भन्नुभएको बिस्तारै पुग्छ भनेर भन्नुभएको छ कि अहिलेसम्म अब यसो पहल। यहाँ कति घर परिवार हुनुहुन्छ यसबाट प्रभावित? यहाँ त हामी लगभग कति भनौँ भने यो लाइनमा मात्रै 600 छ सर। अब जग्गा त भनेको हाम्रो त धेरै छ सर। अब यहाँ 600 घरधुरी डुबाने नै परेको थियो। हाम्रो यहाँदेखि लिएर तपाईँको 600 घरधुरी पर्छ सर। 2 लाइनको छ।
यो के खोला भन्छ होला? अब यो माथि पत्थर खोलाको मुनि डन्जोर खोला भन्छौँ सर हामीले। यो पुलदेखि तल डन्जोर खोला भनेर भन्छौँ, पुलदेखि माथि पत्थर खोला भनेर हामीले भन्छौँ पनि सर। भनेपछि वर्षै विषय तपाईँहरूलाई चाहिँ यो उसमा आउने बाढीले चाहिँ सधैँ डुबानमा पारिरहेको छ? डुबानमा पारिरहेको छ सर यो बाढीले। अब सानोतिनो बाढी आयो भने पनि डुबान परिरहेको, त्यस कारणले यसपालि नगरपालिकाले पनि यो खनेको छ के अब सर यो बालुवाको कि अब के को बाँध भने जस्तै अब यो बालुवेको बाँध हो। अब यो ठुलो बाढी आएपछि त जम्मै सोहोरिदिन्छ सर। यसमा अब दीर्घायु बनेको छैन। अब दीर्घायु बनाउनलाई अब जालीहरू पुरै लन्चिङ हालेर पुरै बाँधिदियो भने केही मात्रामा हुन्छ। यो गिटी बालुवाले मात्र दायाँ बायाँ थुपारेर हुँदैन सर। जलाधारीय हिसाबले कार्यक्षेत्रको रूपमा मुख्य गरी सेती र मर्स्याङ्गी जलाधार भनी सरकारबाट तोकिएको छ। यस कार्यालयको कार्यक्षेत्र हिमाली जिल्ला मनाङदेखि तराई मधेसको जिल्ला नवलपुर, गोर्खादेखि तालैतालको जिल्ला भनेर चिनिने मुलुकै पर्यटकीय नगरी अनि गण्डकी प्रदेशको राजधानी कास्की समेत यस कार्यालयको कार्यक्षेत्रभित्र पर्दछ। विशेष गरी नदी कटानबाट पीडित बनेका जनता अहिले कार्यालयले प्रदान गरेको सेवाबाट प्रत्यक्ष लाभान्वित छन्। नदी कटान रोकथाम तथा न्यूनीकरणका लागि कार्यालयले आवश्यक रूपमा तार जालीको व्यवस्थापन, कटान रोकथामका लागि बाँस लगायतका बोट बिरुवा रोपण लगायतका कार्यक्रमलाई थप प्रभावकारी रूपमा अगाडि बढाउनु पर्ने जनताको माग छ। जलाधार व्यवस्थापन हाम्रो मुलुकको समृद्धिको मुख्य आधार भएकाले महत्त्वपूर्ण र संवेदनशील जलाधार क्षेत्रको एकीकृत संरक्षणका माध्यमबाट खेतीयोग्य भूमिको संरक्षण तथा उत्पादकत्व वृद्धि गरी प्रदेशका जनताको समृद्धिमा टेवा पुर्याउने लक्ष्य कार्यालयले लिएको छ। यही लक्ष्य अनुसार कार्यालयले कृषकको खेतमा सिँचाइ सुविधालाई सहज बनाउन नहर तथा कुलो निर्माणमा पनि कार्यक्रम सञ्चालन गरेको छ। नहर तथा कुलोको संरक्षण तथा निर्माण लगायतका कार्यले खेत तथा फाँटमा सहज रूपमा सिँचाइ सुविधा उपलब्ध भएको छ। यो कुलो चाहिँ व्यवस्थित नहुँदा अथवा यो पक्की नहुँदाखेरि ठाउँ ठाउँबाट कुलो चाहिँ फुट्ने र धान बालीहरू नोक्सान हुने र जहाँ चाहिँ पुग्नु पर्ने हो सिँचाइको लागि त्यो ठाउँसम्म पानी पुर्याउन गाह्रो हुने यस्ता समस्याहरू थियो। र योभन्दा पनि बढी हाम्रो माथि मुहानको बाँधमा पनि अलिकति समस्या भएको थियो। कुलो डाइभर्ट भएर चाहिँ यता उत्तरी बेल्ट चाहिँ अलिकति गहिराएर गएको कारणले गर्दा यता पानी नचढ्ने पनि समस्या अलिअलि छँदैछ। त्यो बनाउन खोज्दै पनि हाम्रो अलिकति बजेटको अभावले गर्दा चाहिँ हामी त्यो काम अहिले गर्न स्थगित गरेर सानो बजेट हामीसँग चाहिँ यो भू तथा जलाधार संरक्षण कार्यालयबाट हामीलाई 5 लाख रुपियाँ चाहिँ सहयोग प्राप्त भएको थियो। त्यसैमा हाम्रो उपभोक्ताहरूले चाहिँ 2,75,000 चाहिँ एड गरेर त्यसमा थपेर हामीले चाहिँ 7,75,000मा करिब हामीले 60 मिटर कुलोलाई चाहिँ ढलानसहित हामीले चाहिँ यसलाई पक्की बनाएका छौँ। यस्तै चाहिँ हामीले अब हाम्रो यसको चाहिँ दूरी त अझै पनि धेरै छ। हाम्रो 300 मिटरहरू जति अरू बाँकी छ। यसरी व्यवस्थित गर्दै लग्यौँ भने हाम्रो लगभग यो 700 बिघा जति जग्गा चाहिँ यसले सिंचित गर्नलाई चाहिँ अझै बढी सिंचित गर्नलाई चाहिँ सजिलो होला भनेर हाम्रो चाहिँ योजनामा चाहिँ यसलाई चाहिँ गर्दै लैजाने भन्ने चाहिँ छ। र अहिले चाहिँ गर्दै हामीले चाहिँ त्योभन्दा पहिलो वर्ष पनि हामीले चाहिँ लगभग 40 मिटर जति गरिसकेका थियौँ र अहिले चाहिँ हाम्रो 60 मिटर चाहिँ पक्की बनिन्छ। यस कार्यालयको मुख्य उद्देश्य भनेको कार्यक्षेत्रका महत्त्वपूर्ण जलाधार क्षेत्रहरूको संरक्षण तथा सम्वर्धन गरी बाढी, पहिरो, भूक्षय जस्ता प्राकृतिक प्रकोपको चाप कम गर्दै पारिस्थितिक सन्तुलन कायम राख्न सघाउ पुर्याउने हो। जलाधार क्षेत्रका स्रोतहरूको वैज्ञानिक व्यवस्थापनबाट भूक्षय कम गरी जमिनको उत्पादकतामा सुधार गर्दै जनताका वनजन्य तथा खाद्यजन्य आधारभूत आवश्यकता परिपूर्तिमा टेवा पुर्याउने र विकासका पूर्वाधारहरूको संरक्षणमा टेवा पुर्याउने रहेको छ।
उपजलाधार क्षेत्रहरूको अवस्था अनुसार प्राथमिकता क्रम निर्धारण गरी उपजलाधारको आवधिक योजना बनाउने, जनसहभागिता जुटाई एकीकृत धारणा अनुरूप भू तथा जलाधार संरक्षणका कार्यक्रम सञ्चालन गर्दै जाने, तालिम, गोष्ठी, बैठक, प्रचार प्रसार आदिको माध्यमबाट हरित क्षेत्रमा कार्यमूलक जनचेतना जगाउने र कार्यक्रममा जनसहभागितालाई अभिवृद्धि गर्दै लैजाने कार्यनीति कार्यालयको रहेको छ। यस्तै भू संरक्षण तथा जलाधार व्यवस्थापनको सम्बन्धमा विगतका अनुभवबाट विकास, पहिचान र सफल प्रमाणित भएका उपयुक्त प्रविधिहरूको प्रभावकारी ढङ्गले कार्यक्षेत्रमा प्रदर्शन, अनुसरण गर्न लगाउने र सोको अनुभव पृष्ठपोषण माथिल्लो निकायमा जानकारी गराउने गरिन्छ। हरित क्षेत्र जस्तै कृषि, पशु विकास, वन, जलस्रोत आदि बीच स्थानीय स्तरमा समन्वय र साझेदारी गरी एकीकृत स्रोत व्यवस्थापनमा समन्वयात्मक सेवा प्रदान गर्ने गरिन्छ। भू संरक्षण कार्यक्रमलाई उत्पादनशील एवं बजारमुखी ढाँचामा सञ्चालन गर्ने गरिन्छ। विनाशमुखी विकासलाई निरुत्साहित गरी भू संरक्षण एवं वातावरण मैत्री दिगो विकासका लागि जोडदार पहल गर्दै अगाडि बढ्ने गरिन्छ। एक गाउँ एक पोखरी अभियान मार्फत जमिनमा जल सिंचित बढाई उत्पादकता वृद्धिमा सहयोग पुर्याउने कार्यनीति कार्यालयले अवलम्बन गर्दै आएको छ। कार्यालयको कार्यक्षेत्रका जिल्लामा देखिएका समस्या र उपजलाधारहरूको प्राथमिकताका आधारमा विभिन्न भू तथा जलाधार संरक्षणका एकीकृत प्याकेज कार्यक्रमहरू मार्फत कार्यक्षेत्रका जनतालाई भू संरक्षण सम्बन्धी सेवाहरू प्रभावकारी ढङ्गले कार्यान्वयन गर्दै संरक्षणका माध्यमबाट प्रदेशका जनताको समृद्धिमा टेवा पुर्याउन यस कार्यालयले लिएको लक्ष्य प्राप्तिका लागि बदलिँदो परिवेशमा प्रदेश तथा सङ्घीय सरकारबाट प्राप्त कार्यक्रमहरू सम्पादन गर्दै आएको छ।